नेकपा एमालेका तत्कालीन नेता तथा पार्टी महासचिव मदन भण्डारीको दासढुङ्गा घटनामा परी मृत्यु भएको तीस वर्ष पूरा भएको छ राष्ट्रवादको चर्को नारा लगाउने एमाले दुई हजार एकाउन्नदेखि अहिलेसम्म पाँच पटक सरकारमा नेतृत्व गर्यो भने मदनकी धर्मपत्नी विद्यादेवी भण्डारी नै दुई पटक राष्ट्रपति बन्नुभयो दर्जनौ व्यक्ति मदन, मदन आश्रितको नाममा नाम लिँदै एमालेका नेता पटक पटक मन्त्री भए पनि न अहिलेसम्म दास ढुङ्गाको वास्तविकता बाहिर ल्याउन सकेका छन् न जनताका पक्षमा सुशासन र विकासको काम गरेर मत नै जित्न सकेका छन् दुई हजार पचास जेठ तिन गते दासढुङ्गा दुर्घटनामा परि एमालेका तत्कालीन महासचिव मदन भण्डारी र नेता जीवराज आश्रितको मृत्यु भयो यो षड्यन्त्र थियो कि दुर्घटना थियो भन्ने तीस वर्ष पुग्दा पनि यकिन हुन सकेको छैन एकातिर यो घटना रहस्यमय छ भने अर्कोतिर जनताको पक्षमा आवाज उठाउने पार्टी कम्युनिष्ट मात्रै भएको दावी गरे पनि अहिलेसम्म कम्युनिष्ट पार्टी एमालेबाट पाँच पटक र माओवादीबाट चारपटक सरकारको नेतृत्व भइसक्दा पनि जनताले खासै राहतको महसुस गर्न पाएका छैनन् पटक पटक सभामुखदेखि राष्ट्रपति सहित प्रदेशमा धेरै मुख्यमन्त्रीहरू एमालेबाट बनिसकेका छन् सामाजिक न्याय विकास र समानताका साथै विकासमा छर्लाङ मार्ने दावी कम्युनिष्ट पार्टीले गरे पनि अनुभूति हुने गरी जनताले सेवा सुविधा पाउन सकेका छैनन् नेकपा एमालेबाट दुई हजार एकाउन्नमा मनमोहन अधिकारीको सरकारले वृद्ध भता सहितका कार्यक्रमले आजसम्म केही लोकप्रियता पाइरहे पनि अरु सरकार नाम मात्रैका जस्तै देखिएका छन् दुई हजार छैसठीमा माधव कुमार नेपाल दुई हजार सडसठीमा झलानाथ खनाल दुई हजार बहत्तरमा केपी शर्मा ओली र दुई हजार चौरात्तरमा पुनः केपी शर्मा ओली नेतृत्वमा सरकार सञ्चालन भयो त्यस्तै दुई हजार पैसठीमा तत्कालीन माओवादीबाट पुष्पकमल दाहाल दुई हजार अडसठीमा डाक्टर बाबुराम भट्टराई दुई हजार त्रिहत्तरमा पुनः पुष्पकमल दाहाल र दुई हजार उना असीमा दाहालकै नेतृत्वमा सरकार चलिरहेको छ राष्ट्रपति उपराष्ट्रपति सभामुख राष्ट्रिय सभाका अध्यक्ष मुख्यमन्त्री जस्ता राज्यका प्रमुख पदहरूमा निर्वाचनबाट कम्युनिष्ट पार्टीबाटै नेतृत्व गर्ने अवसर पाए पनि जनताले अपेक्षा गरे अनुसारको विकास र सुशासनको अनुभूति गर्ने पाएनन् पहिलो भनेर चाहिँ एमाले एमाले जनताले दल हो हो पहिला तर बहत्तरबाट याद आइसकेपछि हाम्रो नेपालमा कम्युनिटी चाहिँ छैन सब घुसखु भुटानी शरणार्थीको केस हेर्नुहोस् न अब हामी यहाँ हुँदा हुँदै गार्थी भने नेपाल भुटानी शरणार्थी बनायो त्यसलाई के एमाले भन्नु पाएको छैन त्यो वृत्त भत्ता दिँदै एमाले हुँदैन हो हामी हामी जन्मसित एमाले भोट दिएको मान्छे तर एमाले कम्युनिटी होइन सरकारमा हुँदा कम्युनिस्ट पार्टीहरू अनेक काण्ड तथा विवादमा मुछिने तथा पार्टी नै विभाजन गर्ने कामहरू समेत भए जनताले ती सरकारहरूप्रति कुनै पनि सरकारको राम्रो काम महसुस गर्न सकेका छैनन् तर एमालेका नेताहरू पछिल्लो समय केपी शर्मा ओलीको पालामा धेरै काम भएको दावी गर्न छाड्दैनन् अहिलेसम्म बनेका सरकारहरू मध्ये नेकपा एमालेको बलियो उपस्थिति र त्यसको नेतृत्वमा गरेका सरकारहरू र अरू सरकारहरूले गरेको कामको तुलना गर्ने हो भनेदेखि राष्ट्र र जनताको पक्षमा चाहिँ हामीले गरे गरेका छौँ गरे जस्तै भारतसँग चाहिँ हामी करिब करिब अरू विश्वसँग हाम्रो सम्बन्धै थिएन चिनसँगको व्यापार सम्झौता गरेर हामीले त्यसलाई चाहिँ खुल्ला गऱ्यौँ मदन भण्डारीको जब विचारधाराले निर्वाचनमा भाग लिनु सरकार बनाउनु वा प्रतिपक्षमा बस्नु मात्रै जनताको बहुदलीय जनवाद भनेर परिकल्पना गरेको थिएन बहुलवादलाई स्वीकार गर्दै त्यसका आधारमा कम्युनिष्ट पार्टीलाई प्रतिस्पर्धी बनाएर देशको हितमा र जनताको पक्षमा काम गर्नु जबज भने पनि आजको दिनमा यो केवल भजाएर खाने अस्त्र मात्रै बनेको छ एकातिर बढ्दो महँगी मूल्यवृद्धि र बेरोजगारीले जनता आक्रान्त छन् भने अर्कोतिर जनतासँग चुनावमा बाँड्ने आश्वासनलाई चुनावपछि चटक्कै बिर्सिने रोगले दलहरूप्रति जनताको विश्वास घट्दै जान थालेको छ क्यामरामा रामेश्वर घिमिरेका साथ लक्ष्मी विश्वकर्मा नेपाल नेटवर्क टेलिभिजन काठमाडौँ